नेटमा चाहिँ बच्चाहरूले कस्तो छ भने अहिलेको बच्चाहरू धेरै फरवर्ड, भिडियो अफ गरिदिने, टिचरहरूसँग चाहिँ अनलाइनमा छु जस्तो गरिदिने। टिचरहरूले चाहिँ बच्चाहरूले सुनिरहेछ भनेर पढाइराख्नु भएको हुन्छ। त्यो पढाइ भनेको बच्चाहरूले चाहिँ त्यो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउनु बिर्सिनु भएको छ, बेल आइकन पनि दबाइदिनु होला, किनकि सब्सक्राइब गर्नुभयो भने हाम्रो सोच परिवर्तन फ्यामिलीमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। अनि सर, पहिलाको पनि महामारीमा एसएससीले त्यत्तिकै अब इक्जाम त्यत्तिकै दिएर पास भयो, 11 पनि त्यसरी नै पास भयो, 12 पनि त्यसरी नै पास भयो, अब पनि छाडकाट त्यस्तै छ। अनि जुन विद्यार्थीहरूले पढ्नुपर्ने कुराहरू, जुन ज्ञान लिनुपर्ने कुराहरू नलिकन क्लास फर्किरहेका छन्, अब ती विद्यार्थीहरूले कसरी भोलिका दिनमा आफ्नो भविष्य निर्माण गर्ला नि त? तिनीहरू सबै अब यसरी जाने क्रममा तपाईँले ज्ञान लिनुपर्ने कुराहरू चाहिँ लिइरहेका हुँदैनन् होइन? यस विषयमा तपाईँको हामीसँग कस्तो छ? विद्यार्थीहरूलाई अहिलेका विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी ग्रोथ लिन सकिन्छ त सर? मेन कुरा भनेको नमस्कार, इट्स मी शिवराज कणेल। धेरैले भनिरहनु भएको थियो सोच परिवर्तन फ्यामिलीका मेम्बरहरूले किन आएन हाम्रो युट्युब च्यानलमा भिडियो आएन, आज आउन छोड्यो भनिरहनु भएको थियो होइन? केही प्राइभेट कारणको लागि चाहिँ केही समय चाहिँ स्थगित भएको थियो है। आज म एउटा यस्तो कन्टेन्ट लिएर आएको छु। आज म भरतपुर महानगरपालिका 18 को जुन चौली स्थित नोबेल बोर्डिङ स्कुलमा छु र यहाँको प्रिन्सिपलसँग नि केही उहाँसँग जानकारी लिन खोज्दैछु। अहिलेको अवस्थामा अनलाइन क्लास कतिको प्रभावकारी छ या छैन, विद्यार्थीको भविष्यको लागि कस्तो किसिमको पाइला चाल्नु पर्ला र यो कोरोना महामारी सधैँ यस्तै रह्यो भने कसरी विद्यार्थीहरूले अगाडि बढ्न सक्छन् र आगामी दिनहरू कसरी तयारी गर्न सक्छन् भन्ने विषयमा चाहिँ उहाँसँग केही कुराहरू गर्छु। र यो हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउनु बिर्सिनु भएको छ, बेल आइकन पनि दबाइदिनु होला, किनकि सब्सक्राइब गर्नुभयो भने हाम्रो सोच परिवर्तन फ्यामिलीमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। आज अघि तपाईँहरूलाई भनिसकेको थिएँ, म आज भरतपुर महानगरपालिका 18 चौली स्थित नोबेल बोर्डिङमा आएको छु र अहिलेको अवस्थामा विद्यार्थीहरूको भविष्य र अनलाइन क्लास कतिको उचित छ, कतिको उपयोगी छ भन्ने विषयमा लिएर आज सरसँग कुरा गर्दैछु, पुष्पराज अधिकारीज्यूसँग, जुन नोबेल बोर्डिङको प्राध्यापक हुनुहुन्छ है। तपाईँहरूलाई म उहाँसँग कुरा गर्ने म जमर्को गर्दैछु। नमस्कार हजुरलाई यस कार्यक्रममा। नमस्कार। सोच परिवर्तन नेपालका प्रबन्ध निर्देशक शिवराज कणेल तथा एम बहादुर कुमारलाई यहाँसम्म आएर मेरो छोटो मन्तव्य राख्न दिनुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर सर, अहिलेको अवस्थामा विद्यार्थीहरूलाई अनलाइन क्लास पढ्नको लागि कतिको ठिक होला, राम्रो होला? हाम्रो नेपालमा यो अवस्था कस्तो होला, यो थोरै जानकारी गराइदिनुहोस् त। म तपाईँलाई प्रश्नमा आएँ सुरुमै। नेपालमा चाहिँ यो अनलाइन क्लासको चाहिँ एकदम अप्ठ्यारो नै छ, गाह्रो नै छ, किनकि नेपालमा मध्यवर्गीय, न्यूनवर्गीय धेरै अनेक थरीका मान्छेहरू बोर्डिङ स्कुलमा पढ्ने हुँदाखेरि सबैको घरमा वाइफाईको पहुँच नहुन सक्छ। त्यस कारणले गर्दा वाइफाईबाट पढाउन चाहिँ अलिक गाह्रो नै छ। हो, अनि सर अब माओले कोभिड-19 यसरी नै चल्दै गयो भने विद्यार्थीहरूको भविष्य कतातिर मोडिएला र सर? यसको थोरै जिज्ञासा पनि परिपूर्ति गरिदिनुहोस् त। अब यो हाल अहिले भइरहेको यो कोभिड-19ले गर्दाखेरि यो देश, यो विश्वलाई नै चुनौती दिइरहेको अवस्थामा नेपालमा पनि यसले धेरै चुनौतीहरू दिइरहेको छ। अहिलेका बालबालिकाहरू, जबकि जसले वाइफाई युज गर्न नसक्ने न्यून परिवारका बालबालिकाहरूलाई चाहिँ धेरै अप्ठ्यारो पारेको छ। जस्तै ठुल्ठुलो बोर्डिङमा पढ्ने अभिभावकज्यूहरूले चाहिँ आफ्नो नानी बाबुहरूको लागि मोबाइल आफैले किनेर दिन सक्नुहुन्छ, वाइफाई दिन सक्नुहुनेछ। उहाँहरूले चाहिँ आफ्नो बाबु नानीहरूको पढाइको लागि केही टेन्सन, केही फरकै पर्दैन। तर गाउँतिर खुलेको बोर्डिङहरू जसले चाहिँ थोरै फी लिएर आफ्नो गाउँठाउँको बालबालिकाहरूलाई राम्रो शिक्षा दीक्षा दिनको लागि खोलिएको बोर्डिङहरूको लागि चाहिँ साह्रै गाह्रो बनाइदिएको छ। हजुर, अनि यससँगै अब कोभिड-19 महामारी यो दिन प्रतिदिन बढ्दै रहेको छ। अब यसको अवस्था पहिलाको जस्तै नै थियो, पहिला पनि एक्चुअली हामीले सामना गरिसक्यौँ र यो दोस्रो लहर पनि चलिरहेको छ। अनि यस अर्थमा विद्यार्थीहरूलाई अनलाइन क्लास, जुन पहुँच पुगेका विद्यार्थीहरू जुन अनलाइन क्लास पढिरहेका छन्, त हामीले दिइरहने शिक्षा, सरल दिइरहने शिक्षा र उनीहरूले बुझिरहने कुराहरूमा डिफ्रेन्ट पर्छ कि क्लासमा आएर पढाए जस्तो हुन्छ कि उनीहरूले जान्नुपर्ने, ज्ञान लिनुपर्ने कुराहरू पाइरहेका हुन्छन्? यसको बारेमा पनि थोरै जिज्ञासा। यो प्रत्यक्ष रूपमा लिएको ज्ञान जस्तो चाहिँ यो अनलाइन क्लासमा हुनै सक्दैन, किनकि हामीले प्रत्यक्ष रूपमा 1-to-1 विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न सकिन्छ भने यो नेटमा चाहिँ बच्चाहरूले कस्तो छ भने अहिलेको बच्चाहरू धेरै फरवर्ड, भिडियो अफ गरिदिने, टिचरहरूसँग चाहिँ अनलाइनमा छु जस्तो गरिदिने। टिचरहरूले चाहिँ बच्चाहरूले सुनिरहेछ भनेर पढाइराख्नु भएको हुन्छ।
त्यो पढाइ भनेको बच्चाहरूले चाहिँ त्यो हामी चाहिँ क्लासमा एटेन्डेन्स भएको छौँ है, ल म पनि पढिरहेको छु भन्ने देखाउनलाई मात्रै भइरहेको छ। यो बिल्कुल यो नेटबाट चाहिँ पढाउने शिक्षा चाहिँ नेपालको यो उसमा चाहिँ अलि सुहाउने चाहिँ छैन। हजुर सर। जस्तै प्रत्यक्ष क्लास जस्तो चाहिँ छैन। हजुर सर, हजुर सर। अनि सर, अब जुन विद्यार्थीहरूले आमाबाबुहरूले विद्यार्थीहरूलाई मोबाइल दिइरहेका हुन्छन्, अहिलेको अवस्थामा प्राय धेरैको हातमा मोबाइल छ विद्यार्थीहरूको, जुन अनलाइन पनि वाइफाई पनि छ विद्यार्थीहरूको। अनि विद्यार्थीहरूले अनलाइनको नाममा मैले आफैले प्र्याक्टिकल पनि देखिरहेको छु, अनलाइनको नाममा चाहिँ अहिले तपाईँले भने जस्तै अनलाइन पढ्दैछु र मलाई ढाड्दै गरेर उनीहरू धेरै किसिमका टिकटकहरू, फ्री फायरहरू, विभिन्न गेमहरू खेलिरहेका छन्, विभिन्न कुराहरू गरिरहेका छन् मोबाइलभित्र। त्यो सम्बन्धमा भोलिका दिनहरूमा ती विद्यार्थीहरूलाई यदि स्कुलै आयो भने पनि भोलिका दिनहरूमा गाह्रो पर्दैन सर? यसको विषयमा थोरै जिज्ञासा छ। अहिलेको बच्चाहरू यो कस्तो भइदियो भने नेट एन्ड्रोइड एडिक्ट भनेको कस्तो भने गेम, त्यो एन्ड्रोइड सबैको हातमा एन्ड्रोइड मोबाइल। अनि सानो 6 वर्षको बच्चाले पनि फ्री फायर टिकटक बनाउने हेर्नु क्रेजी भइसक्यो। यो 24 घण्टामा तिनीहरू लगभग 12 घण्टा बढीमा त बरु 8 घण्टा 6 घण्टा पढ्थे, त्योभन्दा बढी उनीहरूले चाहिँ टाइम स्पेन्ड केमा गरे, नेटमा 8, 9, 10 घण्टा गरिसकेपछि उनीहरू क्रेजी भइसकेछ। अब उनीहरूलाई चाहिँ त्यो लतबाट प्रत्यक्ष क्लासमा ल्याउँदाखेरि बच्चाहरूलाई धेरै गाह्रो हुन्छ। एकदम सर, धेरै गाह्रो हुने भएको छ बच्चाहरू धेरै। अनि अब यो अवस्थामा अब अभिभावकहरूले कस्तो कुराहरू खेलिदिनु पर्छ त ती विद्यार्थीहरूको लागि? अभिभावकहरूले चाहिँ आफ्नो बाबु नानीलाई, किनकि सबैको अहिले फुर्सदिलो समय छ, सबैजना घरभित्रै हुनुहुन्छ, घरभित्र बसेको बेलामा अब टिचरहरूले त्यत्रो विद्यार्थीलाई क्लासमा राखेर एकजना टिचरले गर्नुहुन्थ्यो भने तपाईँको घरमा त बाबा मम्मी र एउटा बच्चा, कसैको त 2टा बच्चा होला, 2टा बच्चालाई तपाईँले चाहिँ टिचरको रूपमा चाहिँ काम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जबकि एउटा क्लासमा 30 जना स्टुडेन्टलाई एउटा टिचरले टेक केयर गरिरहेको हुन्छ। टिचरलाई कति गाह्रो रहेछ अभिभावकहरूले बुझ्नुपर्ने कुरा एउटा। त्यही कुरा तपाईँहरूले तपाईँको घरमा 2टा बच्चा छ, 2टा बाबा मम्मीले 2टा बच्चालाई हेर्न सक्नु भएको छैन। अहिले पुरै सबैजनाले अधिकांश अभिभावकहरूले हे बच्चाहरू भुल्छ मोबाइल दिउँ भनेर त्यो टिकटक हेर्न र गेम खेल्न नि मोबाइल दिइरहेको हुनुहुन्छ। त्यो भनेको उनीहरूलाई क्रेजी बनाउने हो। त्योबाट छुटकारा दिनको लागि तपाईँहरूले पनि एकदम ठुलो भूमिका खेल्नुपर्छ। तपाईँहरू घरको बाबा मम्मी होइन, तपाईँहरू टिचरको रूपमा चाहिँ घरमा बसिदिनु, घरमा चाहिँ तपाईँहरू आफ्नो बच्चाको केयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि सर, अबको माहौल छ, यो माहौल अब विद्यार्थीहरूको लागि भयो, देशमा महामारी फैलिरहेको छ र यो राजनीतिक कारणले, उथलपुथल कारणले चाहिँ विद्यार्थीहरूलाई कस्तो किसिमको असर पारिरहेको छ, भोलिको दिनमा कस्तो असरहरू पार्नेछ, विद्यार्थीहरूलाई सरकारले कस्तो कुराहरू चाहिँ अब अवलम्बन गर्नुपर्छ, यसको विषयमा थोरै जिज्ञासाहरू छ। कस्तो भइदियो भने नेपालमा चाहिँ सरकारै के हो भन्नै नसक्ने। अब यस्तो कोभिडको महामारीको बेलामा चुनाव गर्ने, 10,000 भन्दा मान्छे बढी भोटरहरू राखेर चुनाव गराउने, त्यस्तो देशमा अब हामीले त यो स्कुलहरूले चाहिँ यो आश राख्न, यो देशबाट चाहिँ यस्तो होला भनेर आश राख्न पनि अब त बेकार छ। किनकि हामी आफै बरु सबै समितिहरू मिलेर ल एउटा निष्कर्ष निकालेर ल यस्तो गर्नुपर्छ भनेर अगाडि बढे ठिक होला। सरकारको मुख ताक्दा चाहिँ हामीले केही पनि उन्नति प्रगति गर्न सकिन्न जस्तो लागिसक्यो। हजुर सर, अब त्यसपछि अब हाम्रो भर्खरै हिजो अस्ति मात्र कुरा आयो चुनाव हुने भनेर। यदि सरकारले चाहिँ चुनाव गर्न हुने, विद्यार्थीहरू स्कुल आएर मास्कको उचित सदुपयोग गरेर सोसियल डिस्टेन्स कायम गरेर चाहिँ पढ्न चाहिँ नमिल्ने हो सर? यसको विषयमा तपाईँको मनमा के जिज्ञासा छ त भनिदिनुहोस् त। नेपालमा चाहिँ जसरी हुन्छ यो राजनीतिक दल आफू जसरी हुन्छ ठुलो बढ्ने, विद्यार्थीको भविष्यलाई केही चिन्तै छैन। देशमा आफ्नो पद कसरी आफूले अगाल्न सकिन्छ त्यसलाई मात्रै ध्यान आकर्षण गरेका छन्। जबकि अब यो एसएलसी 2 ब्याच एसएलसी पोहोर पनि यस्तै भयो। फर्स्ट कोभिडको बेलामा पनि एसएलसीको बेलामा लगभग पोहोर चैतको 5 गतेबाट एसएलसीको इक्जाम रोकियो। जबकि एकजना मान्छेलाई कोरोना संक्रमित देखिएको बेलामा अहिले त नेपालमा धेरैजना प्रत्येक दिन 8,000 भन्दा एबभ कोरोना संक्रमित भेटिएको छ। यस्तो बेलामा, त्यो बेलामा त हामीले इक्जाम, त्यो सरकारले इक्जाम लिएन भने अहिले यो दोस्रो चरणको कोभिड त धेरै महामारी फैलिएको छ। यस्तो बेलामा त लिने सम्भव पनि हुँदैन र सरकारले त्यस्तो यो अब चुनाव गर्ने, चुनाव प्रक्रिया अगाडि बढाउने यस्तो गर्नु पनि अलि सरकारलाई सुहाउँदैन। किनकि यो बेला भनेको त जनताहरूलाई चाहिँ जोग्ने बेला हो। जनताहरूलाई झन् एकै ठाउँमा राखेर चुनाव गराउने त यो त माहौल, त्यस्तो माहौलै होइन। त्यही भएर सरकारले त बरु
सबै जनताहरूलाई चाहिँ घरभित्र बसेर घरभित्र पढ्ने वातावरण मिलाइदिने, वाइफाई सबै कुरा मिलाइदिने, त्यो मिलाइदियो भने राम्रो हुन्छ। अरूतिर यो चुनावको लागि चाहिँ खर्च गरेर बेकार देशलाई चाहिँ झन् प्रगतिको बाटोभन्दा तल्ला लैजान खोज्नु भएको जस्तो लाग्यो। त्यही भएर सरकारले एकदम यो कुरामा चाहिँ ध्यान आकर्षण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि सर पहिलाको पनि महामारीमा एसएससीले त्यत्तिकै अब इक्जाम त्यत्तिकै दिएर पास भयो, 11 पनि त्यसरी नै पास भयो, 12 पनि त्यसरी नै पास भयो, अब पनि छाडकाट त्यस्तै छ। अनि जुन विद्यार्थीहरूले पढ्नुपर्ने कुराहरू, जुन ज्ञान लिनुपर्ने कुराहरू नलिकन कमास फर्किरहेका छन्, अब ती विद्यार्थीहरूले कसरी भोलिका दिन आफ्नो भविष्य निर्माण गर्ला नि त? तिनीहरू सबै अब यसरी जाने क्रममा तपाईँले ज्ञान लिनुपर्ने कुराहरू चाहिँ लिइरहेका हुँदैनन् होइन? यस विषयमा तपाईँको हामीसँग कस्तो छ? विद्यार्थीहरूलाई अब अहिलेका विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी ग्रोथ लिन सकिन्छ त सर? मेन कुरा भनेको सरकारकै गल्ती छ। इक्जाम चाहिँ जसरी पनि लिनै पर्छ मेरो सिद्धान्त अनुसार, किनकि बच्चाहरूले कति उनीहरूको क्वालिफिकेसन कति छ जाँच्ने नै इक्जाम लियो। त्यो इक्जामै नलिकन उनीहरूलाई कति ए ग्रेड दिने, बी ग्रेड दिने, जबकि केही लेख्नै नजानेको बच्चाको पनि पोहोरको एसएलसीको उस हेर्ने नै हो भने, या सिईको उस हेर्ने हो भने, केही पनि लेख्न नजानेको त्यो 3rd डिभिजनमा पनि पास नहुने बच्चाहरूको B+ आइरहेछ, मूल्याङ्कन भएन। अब त्यसले गर्दा साइन्स पढ्ने कि म्याथ पढ्ने? अब A+ दिए आइरहेछ कसैको, बी आउनेको चाहिँ A+ आइरहेछ। A+ आएपछि ओहो मेरो त A+ आयो भन्ने हुन्छ। A+ आएपछि त साइन्स पढ्छ होला नि यसको यो बाबुले त भन्ने कुरा हुन्छ। अब उसले चाहिँ A+ आयो म साइन्सै पढ्छु भनेर साइन्स पढ्छ, पछि पढ्न गएपछि उसले साइन्स पढ्न सक्दैन। त्यही भएर यसको चाहिँ एसईको चाहिँ मूल्याङ्कन यो विद्यार्थीहरू हेरेर ग्रेड दिने सिस्टम चाहिँ गर्नु हुँदैन। बरु ढिलो चाँडो बिस्तारै बरु इक्जामै लिने, बरु वैकल्पिक इक्जामहरू लिने, अनेक थरी प्रक्रियाहरू त छ नि त। त्यो तरिकाबाट इक्जाम चाहिँ लिनै पर्छ। त्यसै बच्चाहरू अपग्रेड गरेर गर्दाखेरि बच्चाहरूको मनोबल पनि गिर्छ र बच्चाहरूले आफूले लिन सक्ने सब्जेक्ट पनि, उनीहरूले पढ्न सक्ने सब्जेक्ट पनि उनीहरूको ग्रेड अनुसार त ओहो पढ्छु भन्ने हुन्छ। पढ्दाखेरि उनीहरूले त्यो सब्जेक्ट धान्न पनि सक्दैनन्। A+ आयो भन्ने, अब जबकि पढाइ नै राम्रो छैन, उसले चाहिँ गएर साइन्स लिएर के प्रगति गर्छ त नि? कस्तो राम्रो डक्टर, कस्तो साइन्स पढ्ने मान्छे कस्तो उत्पादन हुन्छ त नि? त्यही भएर सरकारले चाहिँ सीको चाहिँ इक्जाम चाहिँ लिनै पर्छ। बरु अनेक थरी विधि अप्नाउनु पर्ला, त्यो अप्नाए हुन्छ, तर सीको इक्जाम चाहिँ लिनै पर्छ जस्तो लाग्छ मलाई। एकदम सर, यही विषयलाई म जोडेर फेरि मैले प्रश्न गर्न चाहेँ तपाईँलाई। जस्तै विद्यार्थीहरू एसएलसीको पनि इक्जाम लिने भन्नुभयो, जस्तै 8, 9, 10 हुन्छन्। जस्तै 8मा केही कुराहरू पढेका कुराहरू 9मा पनि केही समावेश हुन्छन्, त्यस्तै 7मा पढेका 8मा समावेश हुन्छन्। तसर्थ विद्यार्थीहरूले आफ्नो महिना स्कुल गएर राम्रोसँग पढिरहेका हुँदैनन्। ती विद्यार्थीहरू आरो क्लास गएर फेरि 2 वर्ष भएको छ, 7मा अहिले 8मा गयो त्यत्तिकै, अब 8बाट फेरि 9मा जानेछ, 9मा जान्छ। अब माहौल यस्तै छ। अब त्यो विद्यार्थीहरू फेरि 9बाट अब 10मा गइसकेपछि त्यसको अब उसले लिनुपर्ने ज्ञान लिइरहेको हुँदैन। त्यो विद्यार्थीहरू जति पनि नेपाल अधिराज्य भएछन् त्यस्ता विद्यार्थीहरू अब कस्तो किसिमबाट पढाइ गर्नुपर्छ, त्यही विद्यार्थीहरू फेरि मोबाइलमा धेरै केटी अहिले तपाईँ एन्ड्रोइड एडिक भन्नुभयो नि, त्यस्तै भइरहेका छन्। अब तिनीहरूको भविष्य कस्तो होला, कतातिर जाला? अब अहिलेको अवस्थामा चाहिँ यो विश्वलाई नै परेको समस्या हो होइन। अलिकति हामीले पनि बुझिदिनुपर्छ, किनकि सबै कोर्स हामीले पढाउन पनि सकिन्न होइन। तर हामीले कोर्सलाई जस्तै 20वटा च्याप्टर छ कुनै सब्जेक्टमा, एकदम इम्पोर्टेन्ट 10वटा चुज गर्ने। 6 महिनामा त हामीले कोर्स त 6 महिना त स्कुल त हुन्छ। 6 महिना स्कुलै नभए पनि 6 महिना स्कुल हुन्छ। त्यो 10वटा च्याप्टर मात्रै इक्जाम लिइदिने। जस्तै अहिले पनि एसएलसीको हो, चैतमै हामीले यो चैत महिनामै एसएलसी लिइदिएको भए यस्तो भए हुँदै हुन्थेन। चैत महिनामा डर पनि थिएन। अब असोजबाट स्कुल भयो, असोज काटी मक्सिर पुस माघ फागुन चैत 6-7 महिना हुन्थ्यो। ल यति 50% इक्जाम लिने भनेर एसएलसीको इक्जाम लिइदिया भए हुन्थ्यो नि त। त्यस्तै हामीले प्रत्येक क्लासमा 50% एकदम इम्पोर्टेन्ट कोर्सहरू मात्रै पढाउने, 5-6 महिना बरु टाइम पाइयो भने अहिले पनि होइन। कोभिडले अलि हराउँदै गयो भने हामीले त्यो अनुसार कोर्स डिभिजन गरेर त्यसरी बच्चाहरूलाई चाहिँ इम्पोर्टेन्ट कोर्सहरू पढायो भने पछि उनीहरूलाई पनि सजिलो हुन्छ। अर्को यो मोबाइलबाट यताउता गरेर चाहिँ कार्य गऱ्यो भने, यो वाइफाईबाट हामीले नेट सिस्टमबाट चाहिँ पढाउने गरियो भने चाहिँ त्यो फाइदै हुँदैन। बरु स्कुलमै प्रत्यक्ष रूपमै पढाउनुपर्छ यो स्कुलको भाइ बहिनीहरूलाई चाहिँ। सर अहिले तपाईँले भर्खर वाइफाईबाट पढाउँदाखेरि फाइदा पनि हुँदैन भन्नुभयो। यस सन्दर्भमा धेरै विद्यालयहरू मैले भिजिट गरिरहेको छु, मैले हेरिरहेको छु। धेरैमा अहिले चाहिँ अनलाइन इक्जाम भइरहेको छ। त्यो अनलाइन इक्जाम कतिको प्रभावकारी छ अनि अनलाइन क्लास कतिको प्रभावकारी छ? अनलाइन इक्जामले कसरी विद्यार्थीहरूलाई जाँच लिन सकिन्छ, त्यो विषयमा थोरै जिज्ञासा छ, यसको परिपूर्ति गरिदिनुहोस् सर। कस्तो छ भने अनलाइनबाट इक्जाम लिने भनेको अब्जेक्टिभ टाइपको क्वेसन मात्रै हो, अरू इक्जाम लिनै मिल्दैन। हजुर सर।
सब्जेक्टिभ टाइपको इक्जाम लिने बित्तिकै बच्चाले त किताब हेरेर लेखिदिइहाल्छ। हजुर कि अब्जेक्टिभ टाइपको लिन पर्यो। अब्जेक्टिभ टाइपको क्वेसन मात्रै हो लिन मिल्ने, नेटबाट लिन मिल्ने भनेको सब्जेक्टिभ टाइपको मिल्दैन। उसको चाहिँ अब्जेक्टिभ टाइपको क्वेसनमा कतिको ज्ञान रहेछ भन्ने कुरा मात्रै मूल्याङ्कन हुने भयो। त्यो त हामीले क्विज खेले जस्तो हो कि यो अनलाइन भनेको चाहिँ। अनलाइनबाट इक्जाम लिने भनेको जस्तै अब कुनै एउटा बेन्चमा बसेर कुनै सरले चाहिँ अब क्विज खेलाउनु भयो नि 4 जनालाई, ठ्याक्क उत्तर दिने विद्यार्थीहरूले उत्तर दिन्छ नि, ठ्याक्कै त्यही सिस्टम हो यो अनलाइन सिस्टम भनेको। अनलाइनबाट लिने भनेको अब्जेक्टिभ टाइपको क्वेसनहरू मात्रै लिन सकिने भयो। सब्जेक्टिभ टाइप त उनीहरूले लेख्न सक्ने चाहिँ गुणहरू त हामीले दाँच्न सकिएन नि त। उनीहरूको दिमागमा भएको ज्ञान मात्रै हामीले त अब्जेक्टिभ ज्ञानहरू मात्रै दाँच्न सकियो, उनीहरूको लेख्ने खुबी त हामीले दाँच्न सकिएन नि त। त्यसैले यो अनलाइनबाट इक्जाम लिनु चाहिँ यो बेकार जस्तो लाग्छ मलाई। अब्जेक्टिभ टाइपको लागि चाहिँ ठिक छ, त्यो एउटा हिसाबको लागि यो 100%मा 20% चाहिँ ठिकै छ। अरू सब्जेक्टिभ टाइपहरू अरू ज्ञानहरू त हामीले त लिनै पाइएन नि त। त्योबाट त अब्जेक्टिभ टाइपबाट अब्जेक्टिभ क्वेसनको मात्रै हामीले त इक्जाम लिन सकियो अनलाइनबाट, अरू त सकिएन नि त। त्यही भएर 20% चाहिँ ठिक छ, पुरै नराम्रो पनि होइन, 20% ठिक छ। अरू यो 80% चाहिँ यो ठिकै छ। अब समग्र रूपमा सर अब अहिलेको बोर्डिङ सरकारी स्कुलहरूले कस्तो किसिमको कुराहरू खेल्नुपर्छ होला त, विद्यार्थीहरूलाई कस्तो किसिमबाट अगाडि बढ्नुपर्छ होला, हजुरको विचार के छ त? अहिले चाहिँ सबै बोर्डिङ स्कुलहरू चाहिँ एकजुट हुनुपर्ने आवश्यक देख्छु मैले। हजुर हजुर। किनकि एउटा स्कुललाई समस्या परेको बित्तिकै अर्को स्कुलले आएर सहयोग गर्ने भावना हुनु पर्यो। हजुर हजुर हजुर। एउटा स्कुलले ल मैले त यस्तो गरेछु गाउँमा लगेर पढाएको छु भन्ने, अर्को स्कुलले मैले यस्तो गरेछु भन्ने, त्यस्तो हुनु भएन। एउटै नीति र एउटै सरकारको पनि नीति राम्रो हुनु पर्यो र प्रत्येक बोर्डिङ स्कुल सबै स्कुलहरू एकजुट भएर चाहिँ सल्लाह गरेर यस्तो तरिकाले पढाउनु पर्यो है, यस्तो तरिकाले जाम भनेर सबै स्कुलमा एउटै सिस्टम लागू गर्नुपर्ने छ। हजुर हजुर। त्यो नगरेसम्म बोर्डिङ स्कुलहरूलाई एकदम गाह्रो छ। अहिले मेनली त बोर्डिङलाई नै गाह्रो छ, स्कुललाई त के गाह्रो हुने, सरकारबाट आइहाल्छ तलब, सबै टिचरहरूले खाना पाइहाल्नुहुन्छ। अहिले यो लकडाउनको बेलामा सबभन्दा सुखी भनेको सरकारी स्कुलमा पढाउने टिचर, बसी बसी तलब आइरहेछ त। हजुर। गाह्रो भनेको त बोर्डिङ स्कुल प्राइभेट सेक्टरलाई त होइन। हजुर। त्यही भएर यो सबै स्कुल प्राइभेट सेक्टरको बोर्डिङहरू सबै एकजुट भएर चाहिँ यस्तो नीति ल्याउनु पर्छ कि सबैको एउटै होस्, जे काम गरे पनि एउटै होस्। नत्र एउटाले एउटा गर्ने, एउटाले अर्को गर्ने, एउटाले अर्को खुट्टा तान्ने त्यो प्रविधि ल्यायो भने गाह्रो छ बोर्डिङ स्कुल चलाउने। यो सबै मानिसहरूलाई चाहिँ एकदम गाह्रो छ, फाउन्डरहरूलाई। अब समग्र रूपमा सर तपाईँले धेरै विद्यार्थीहरूले पहिले धेरै भयो तपाईँले शिक्षण पेसामा लाग्नु भएको, अहिले केही समय अगाडिबाट नै, धेरै समय अगाडिबाट नै तपाईँले आफ्नै घरमा चाहिँ एउटा नौली बोर्डिङ स्थापना गर्नुभएको छ, यहीँबाटै शिक्षा दिइरहनु भएको छ धेरै विद्यार्थीहरूलाई। अब समग्र रूपमा अबका विद्यार्थीहरू, अध्ययन भएको विद्यार्थीहरूले लकडाउनमा फसिरहेछन्, कोभिड-19 आएर चौकटीमा फसिरहेछन्, पढ्न पाइरहेछन् र ती विद्यार्थीहरूले कस्तो किसिमबाट अगाडि बढ्नुपर्छ होला भन्ने विषयमा थोरै जानकारी गरिदिनुहोस् समग्र विद्यार्थी वर्गहरूलाई। अब तपाईँको विचारमा विद्यार्थीले के गर्दा ठिक होला त नि घरमा बसी? विद्यार्थी भाइ बहिनीहरूलाई मेनली अब सानो भाइ बहिनीहरूलाई चाहिँ सबै कुरा हातै अभिभावकको हुन्छ। हजुर। किन उनीहरूलाई केही पनि थाहा हुँदैन। ठुल्ठुलो अब जस्तै 6 देखि माथि 10सम्म पढ्ने बच्चाहरूले चाहिँ आफैले अलिकति उसको गर्न कामहरू पनि गर्न सक्छन्। आफैले ल है इन्टरनेटबाट आफैले जोडान गरेर आफैले ल इन्टरनेटबाट पढ्नुपर्छ, यताउता गर्नुपर्छ, ल मैले चाहिँ किताब अध्ययन पनि गर्नुपर्छ भन्ने ज्ञान पनि हुन्छ उनीहरूलाई। तर यो सानो बच्चाहरूको मामलामा चाहिँ अभिभावकले नै मुख्य भूमिका खेलेर घरमा नै, अहिले सबैजना लगभग नेपालमा धेरै जस्तो अभिभावकहरू शिक्षितै हुनुहुन्छ। जस्तै नर्सरीदेखि 5सम्मको बच्चाहरूलाई पढाउन सक्नुहुन्छ सबै अभिभावकज्यूहरूले। नसक्ने अभिभावकज्यूहरूले चाहिँ आफ्नो बाबु नानीहरूलाई ल प्र्याक्टिस गर है बाबु, दिनमा 1 पेज ह्यान्डराइटिङ नेपाली इङ्ग्लिस, किनकि नेटमा पढेकोले चाहिँ ह्यान्डराइटिङ लेख्न बिर्सिसकेको हुन्छ। एकचोटि मैले इक्जाम्पल दिएँ, म भाटामा चाहिँ मैले बेला बेलामा यहाँ मैले बोर्डिङमा पनि बोलाइरहेको हुन्छु। मैले एकजना विदेशीलाई यहाँ बोलाएर मैले चाहिँ अनि सबै इन्ट्रोडक्सन गरियो। यहाँ बस्न 1 महिना बसेको थियो, यहाँ मेरोमा आएको थियो उसको लागि। आउने बेलामा बच्चाहरूले चाहिँ तपाईँको फेसबुक आइडी दिनु कपीमा लेखेर दिनुपर्ने। अनि पेन माग्यो उसले, मैले पेन दिएँ, पेन दिएको उसले ह्यान्डराइटिङ लेख्नै सकेन कि, किनकि उसको त लेख्ने अभ्यासै छैन नि त। उनीहरूको चाहिँ के हुन्छ, नेटमा मात्रै हुन्छ। त्यही भएर नेटमा टाइप गर्ने उस मात्रै भयो,
तर लेख्ने कला भएन नि त। त्यही भएर लेख्नको लागि चाहिँ बच्चाहरूलाई लेख्न उनीहरूले चाहिँ बिर्सिसकेका हुन सक्छन्। त्यसैले प्रत्येक दिन अभिभावकले नै ल एक पेज नेपाली ह्यान्डराइटिङ, एक पेज इङ्ग्लिस ह्यान्डराइटिङ, ल यसरी मल्टिप्लिकेसन टेबल लेख्ने त सक्नुहुन्छ नि त। त्यो चाहिँ अभिभावकले चाहिँ गर्नुपर्ने जस्तो देख्छु मैले। दर्शकबिन्दहरू, तपाईँहरूका विद्यार्थीहरू छोराछोरीहरू किन नोबेल बोर्डिङमा आउनुपर्छ त? यहाँ कस्तो तरिकाले पढाइ हुन्छ, विद्यार्थीहरूलाई कस्तो कस्तो किसिमको कुराहरूको प्रोभाइड गरेको छ त नोबेल बोर्डिङले भन्ने कुरा दृश्य देखाउँदैछु। यहाँ दृश्य देखिरहनु भएको छ होला, यहाँ स्विमिङ पुल हो, यो नोबेल बोर्डिङको स्विमिङ पुल हो। यहाँ तपाईँले देखिरहनु भएको छ है। यहाँ चाहिँ विद्यार्थीहरूलाई रमाइलोको लागिदेखि लिएर सबै कुराको व्यवस्थापन छ नोबेल बोर्डिङमा। यो स्विमिङ पुल पनि एकदम उसले गराएको छ, तर अहिले चाहिँ यहाँ पानी छैन है। यो कोभिड-19को कारणले चाहिँ यो ठप्प रहेको छ है। यो पनि तपाईँहरूलाई जानकारी गराउँदैछु। हेर्नुहोस्, अहिले म नोबेल बोर्डिङको विद्यार्थी बस्ने कक्षा स्थलसम्म आइपुगेको छु र अहिलेका विद्यार्थीहरू धेरै मिस गरिरहेका छन् कक्षा रुमहरू है। यो नोबेल बोर्डिङमा नदेखिन नेपालको अधिकांश ठाउँमा, सबै ठाउँहरूमा चाहिँ अहिले विद्यालयहरू ठप्प छन् र विद्यार्थीहरू घरमै बसेर शोधन गरिरहेको सूचना आइरहेको छ र कति गरिरहेका छन् कति गरिरहेनन् भन्ने जुन जुन भिडियोहरू यहाँ हेर्दै हुनुहुन्छ, आफ्नो अभिभावकहरूले आफ्नो छोराछोरीको त ख्याल अवश्य राख्नु भएको छ होला है। तपाईँहरूलाई म देखाउँदैछु कक्षा कोठाहरू है। तपाईँहरूमा लिएर आउँदैछु यो कक्षा कोठाहरू हेर्न सक्नुहुनेछ। यहाँ एकदम ठप्प रहेको छ, यहाँ केही पनि छैन अहिले है। यो सबै ठाउँमा, यहाँ मात्र नभइकन सबै ठाउँहरूमा यस्तै छ विद्यालयहरू है। अब हाम्रो यो नोबेल बोर्डिङको बारेमा किन विद्यार्थीहरूलाई नोबेल बोर्डिङै पढाउनु पर्छ सर? कसका लागि विद्यार्थी? धेरै बोर्डिङहरू छन् होइन, धेरै मात्रामा बोर्डिङहरू छन् अहिले। किन विद्यार्थीहरू नोबेल बोर्डिङ नै आउनु पर्यो त सर? थोरै यसको बारेमा जिज्ञासा छ। कस्तो छ भने भर्खरको जेनेरेसन, हजुर हजुर, नयाँ जेनेरेसन। मैले लगभग यो नेपाल अधिराज्यमै हेऱ्यो भने म सबभन्दा सानो उमेरको प्रिन्सिपल प्लस फाउन्डरै होला। हजुर सर, हजुर। किनकि म त बच्चाहरूको भित्री मन कस्तो छ मैले अनुभव गर्न सक्छु। हजुर हजुर। त्यसैले मेरो बोर्डिङमा चाहिँ मैले पढाइको सिलसिलामा मात्रै नभइकन मैले म्युजिक क्लास राखेको छु। हजुर हजुर। मैले आफैले प्रत्येक फ्राइडे म्युजिक क्लास हुन्छ अनि मैले आफैले बच्चाहरूको लागि स्विमिङ पुल बनाएको छु। हजुर हजुर। प्रत्येक फ्राइडे स्विमिङ हुन्छ। स्विमिङ खेल्न मन लाग्ने स्टुडेन्टहरू स्विमिङ खेल्छन्, म्युजिक सिक्न पर्नेहरू म्युजिक सिक्छ। साथै मैले कराते क्लास चाहिँ एक घन्टा प्रत्येक दिन 1 घन्टा चाहिँ कराते क्लास पनि राखेको छु। फिजिकली मेन्टली सबै कुराले बच्चा फिट भयो भने पो बच्चा पढ्नलाई राम्रो हुन्छ। हजुर हजुर। एउटा मात्रै नलेज भयो भने अर्को नलेज, अब उसको फिजिकल राम्रो छैन, मेन्टली मात्रै राम्रो भएर ऊ काम भएन नि त। उसको फिजिकल मेन्टली दुइटै भयो भने सबै कुरामा ऊ पर्फेक्ट भयो भने ऊ राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ सानो भए पनि मैले भर्खरै यो धेरै 4-5 वर्ष भयो मैले खोलेको। हजुर हजुर। मैले पहिला 12 वर्ष अर्को बोर्डिङमा पढाएर मैले धेरै कुरा अनुभव गरेपछि अब विदेश किन जाने, आफ्नै ठाउँमा केही गरौँ भनेर मैले सानो रूपमा, मेरो त्यो भव्य पनि छैन तर यो सानोलाई पनि मैले भव्य महल बनाउन खोजिरहेको छु। सबै कुराको चिजहरू मैले यहाँ दिएको छु जुन चाहिँ नेपालमा भएको टप बोर्डिङहरूले पनि दिन सक्दैन। किनकि स्विमिङ पुल, मैले प्रत्येक फ्राइडे स्विमिङ, एकदम कराते क्लास, म्युजिक क्लास, डान्स क्लास, डान्स टिचर, सबै कुराको व्यवस्था गरेको छु मैले, जुन चाहिँ ठुल्ठुलो बोर्डिङहरूमा हुने गर्दछ। मैले चाहिँ आफ्नै ठाउँमा सानो बोर्डिङ भइकन पनि त्यो सबै सुविधा आफ्नो गार्जेनहरूलाई, अभिभावकहरूले पाउन् भन्ने हिसाबले चाहिँ मैले यो उस गरेको छु। एकदमै मैले देखेँ, त्यहाँ देखेँ, मैले भिजिट पनि गरेँ। तपाईँले त्यहाँ साँच्चीकै स्विमिङ पुलहरूदेखि लिएर विद्यार्थीलाई चाहिन पर्ने सबै कुरा वातावरण सिर्जना गर्नुभएको रहेछ। तसर्थ अहिले हाम्रो 5 क्लाससम्म मात्र छ है। अब केही समयपछि यसले यो क्लासहरू पनि माथि बढ्दै जानेछ, बढ्दै जान्छ, अपग्रेड हुँदै जान्छ। प्रत्येक वर्ष 1 क्लास थपिँदै जान्छ, 1 क्लास थपिँदै जान्छ। भनेपछि विद्यार्थीले अवश्य नै यहाँ आयो भने धेरै कुराको नलेजहरू पाउँछन्। किताबी ज्ञान भन्दा नि धेरै बाहिरी कुराहरू पनि नलेजहरू धेरै पाउनेछन्। यहाँ विद्यार्थीहरू आइसकेपछि विद्यार्थीहरूले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू बच्चाहरूले सिक्नुपर्ने एक्टिभिटिजहरू चाहिँ बच्चाहरूले सिक्छ। अनि एउटा फेरि मेरो जिज्ञासा छुट्टी जस्तो लाग्यो, अहिले यति बेला लकडाउनको अवस्थामा स्कुलहरू प्राइभेट बोर्डिङहरू प्राय सबै बन्द भइरहेको छ होइन। यो अवस्थामा सबैलाई मार त परिरहेको छ। तसर्थ अब विद्यार्थीहरूले कसरी फिस तिर्छन् कि तिर्दैनन् कि यसको बारेमा थोरै जिज्ञासा धेरैको रहेको छ। धेरै बोर्डिङ स्कुलहरू रहेका छन्, हजुर मात्र नभइकन
यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् त। कस्तो छ भने वैशाख महिनासम्म त क्लासै भयो। हजुर हजुर। वैशाख महिनासम्म क्लास भएको भएर कस्तो हुन्छ भने प्राइभेट सेक्टरमा चाहिँ टिचरहरूलाई दिनै पर्ने हुन्छ, किनकि आइसकेपछि त्यसै काम लगाउने कुरा नै हुँदैन। अब विद्यार्थीको फी उठेको त्यो तलब दिने त हो, सबै बोर्डिङ त्यही हालत छ नि। एकदमै स्कुलको भएको सरकारबाट आउँछ पैसा, होइन टेन्सन पनि हुँदैन। अहिले बन्द छ, बन्द भएको बेलामा नि तलब मजाले खाइराख्नु भएको छ। अब हामीले त विद्यार्थीबाट उठाएर खुलाउने त हो, त्यही भएर यो जेठ महिनाको चाहिँ लाग्दैन। वैशाखसम्मको चाहिँ अब घरले पनि धेरैले बुझ्नु भएको छ। अनि त्यस्तो मलाई लाग्छ त्यस्तो हुँदा पनि हुँदैन। वैशाख महिनामा त पढाइ पनि भयो, यो अनलाइन क्लास पनि भयो। यो विषय जोड्नुको कारण चाहिँ पहिलाको लकडाउनमा चाहिँ धेरै उता सैना महिना रूपन्देहीतिर चाहिँ धेरै चाहिँ एउटा प्राइभेट स्कुलहरूले चाहिँ फिसहरू उठाएको जानकारीहरू धेरै आएको थियो। हजुरहरूले पनि सुन्नुभएको थियो होला होइन। अनि त्यो विषयमा अहिले पनि त्यस्तै केही लक्षणहरू देखा पर्ने हुन् कि अरू विद्यार्थीहरूमा, अरू विद्यालयहरूमा तपाईँको भाव कस्तो आछ भन्ने जिज्ञासा मात्र राखेको हजुर है। त्यस्तो चाहिँ छैन, योभन्दा अगाडि चाहिँ त्यस्तो थियो। हुने बोर्डिङले अनलाइन, हुने बोर्डिङहरूले अनलाइन गरिहाल्नु भयो। त्यो बोर्डिङहरूले चाहिँ वैशाखबाटै फी लिनु भएको कुराहरू पनि मैले सुनेको थिएँ। तर हामीले चाहिँ हाम्रो बोर्डिङ चाहिँ यो पश्चिम चितवनमा चाहिँ असोजबाट सुरु भएको भएर असोजबाट मात्रै सबैले असोज भदौ र असोजबाट भदौ महिनाबाट चाहिँ बल्ल हाम्रो यो बोर्डिङको अर्गनाइजेसनले नै भदौबाट लिने भनेर नियम बनाएको छ। हामीले त्यो भदौबाटै लिएको हो, त्योभन्दा अगाडि चाहिँ हामीले लिएन। ल धेरै आज हजुरसँग कुरा गरेर धेरै खुसी पनि छु। धेरै कुराहरू प्रश्न राखेँ, हजुरहरूले धेरै कुराहरू भन्नुभयो। अवश्य नै विद्यार्थीहरूले हजुरको यो भिडियो जसले हेर्दै हुनुहुन्छ अवश्य नै भरतपुर महानगर 18मा वरिपरि बस्नेहरूले अवश्य नै हजुरलाई चिन्नुभएको छ, जान्नुभएको छ। अवश्य नै विद्यार्थीहरू अवश्य नै आउँछन् नवल बोर्डिङमा। धेरै कुराहरू छ, नजानेकोहरूले नचिनेकोहरूले पनि यहाँको व्यवस्थाहरूको बारेमा अब थप जानकारी पाउनुहुनेछ भन्दै हजुरबाट म छुटिन चाहन्छु है त। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सोच परिवर्तन नेपालले धेरै उन्नति प्रगति गरोस् भन्दै शिवराज कडेल तथा एम बहादुर कुमार भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नवल बोर्डिङ स्कुल।